बुद्ध राजको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरू मुलुकको अवस्थालाई हरेक नागरिकले भएन हुन सकेन भन्ने खालका अभिव्यक्ति दिइरहेको हामीले पाउने गर्छौँ सम्भावना खोज्यो भने पाइन्छ सम्भव छ तर विभिन्न खालका अडचनहरू छँदैछन् किनकि हामीले नेतृत्व छान्दाखेरि सही नेतृत्व छान्न सकेनौँ त्यसका प्रतिफल पनि आज यति सुन्दर यति रमणीय संसारकै सबैभन्दा अनुपम मुलुक नेपालबाट रोजगारीका निम्ति युवाहरू बाहिरिने क्रम रोकिएको छैन यस्तो परिस्थितिमा पनि नेपालमा अहिले उद्योग व्यवसाय चलाउन के कस्ता जटिलताहरू छन् समस्या छन् र सम्भावना कतिको छ यी विविध सन्दर्भसँग जोडिएर आज हामी कुराकानी गर्दैछौँ खास गरी जो मुक्तिनाथ केवलकारका प्रवर्तक र मैनाबगर अटोल्यान्डका अध्यक्ष युवा उद्यमी सुदन गेवाली हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्छु यहाँ हार्दिक स्वागत छ नमस्कार आराम हुनुहुन्छ ठिकठाक छ तपाईँ अलि बढी जोसिलो युवा हो हरेक ठाउँमा हात हालिहाल्ने कि नेपालको यो परिस्थितिमा यो समयमा कुनै पनि ठाउँमा लगानी लगाएर बेनिफिट पाउने सम्भाव्यता छ म यहीँबाट सुरुवात गर्छु धेरै राम्रो कुरा राख्नुभयो यसमा चाहिँ अब उमेरका हिसाबले पनि सोचका हिसाबले पनि अब यो बेलामा हामीले केही गरिएन भने अब हामीले नगरे त देश त बन्दैन युवाहरूले नै गर्ने हो त्यस अर्थमा धेरै सम्भावनाहरूलाई पक्रनका निमित्त के हुनसक्छ भनेर जोखिम लिएर भए पनि केही न केही गर्नुपर्छ भन्ने हिसाबले मैले धेरैतिर चाहिँ ध्यान आकृष्ट गरेको भयो कि मेरो हुनसक्छ यद्यपि चुनौतीहरू नेपालमा धेरै नै छन् जीविकोपार्जनका लागि चुनौती भइरहेको नेपालमा मानिसहरू देशमा बस्न नसकेर विदेश जानुपर्ने अवस्थामा यहाँ केही ठुल्ठुला उपलब्धिहरू राष्ट्रको चाहिँ सर्वाङ्गीण विकासलाई योगदान दिन सक्ने देशको चाहिँ आर्थिक स्थितिमा कायापलट ल्याउन सक्ने एउटा लामो चाहिँ रोजगारीको अवस्था अथवा कैयौँजनालाई रोजगारी दिन सकिने खालको त्यस्तो सोचका साथ अगाडि आउँदाखेरि त चुनौतीहरू आउँछन् ती चुनौतीहरू जसरी देश एउटा गम्भीर सङ्कटतिर उन्मुख छ युवाहरू अथवा उद्यमीहरू पनि गम्भीर सङ्कटकै एउटा चाहिँ वरिपरि नै खेलिरहेका छन् मलाई लाग्छ यसलाई हामीले बिहोर्नु स्वीकार्नुको अर्को विकल्प छैन अहिले तर आज देशको अर्थतन्त्रै डामाडोल छ भन्ने खालका कुराहरू उठिरहेछ स्वयं तपाईँहरू पनि विभिन्न ठाउँमा लगानी पनि गर्नुभएको छ होइन र हुँदाहुँदै अहिलेको सबैभन्दा बहुप्रतिष्ठित भनौँ मुक्तिनाथ केवलकारमा पनि यहाँ जोडिनु भएको छ सम्भाव्यता छ यहाँ त यस्तो भयो कि केवलकार त एउटा फेसन जस्तो भनिसकेको छ यो पनि एकदमै सान्दर्भिक प्रश्न राख्नुभयो नेपालमा केवलकार खेलौना जस्तो भएको छ कहाँ केवलकार बनाउने कस्तो बनाउने के का लागि बनाउने भन्ने बारेमा ठुलो अध्ययन विश्लेषण नभइकन केवलकारहरू बनिरहेको पनि हामी पाउँछौँ यद्यपि नेपाल पहाडी मुलुक हो हिमाली मुलुक हो यहाँ चाहे सार्वजनिक यातायातका लागि नभए पनि एउटा चाहिँ टुरिज्मका लागि केवलकार चाहिन्छ अब यो अलिकति प्रसङ्ग चाहिँ मुक्तिनाथ केवलकारको घोट्याउनु भयो अब विश्वकै सबभन्दा लामो केवलकार मुक्तिनाथ केवलकार परियोजना नेपालमा सुरु हुँदैछ यो त सबैले गर्व गर्ने कुरा हो विश्वले गर्व गर्ने कुरा हो त्यो पनि एउटा बुद्ध धर्मको र हिन्दू धर्मको आस्थाको केन्द्रको रूपमा दुवै धर्मको आस्थाको केन्द्रको रूपमा मुक्तिनाथलाई पुजिन्छ खास गरी चीन र भारतका अरबौँ अरब मान्छेहरूको आकर्षणको केन्द्र मुक्तिनाथ हो भने त्यहाँ चाहिँ हामी संसारकै सबभन्दा लामो केबुलकाल परियोजना बन्नुपर्छ भन्ने सपना देख्ने कुरा त्यसमा जोडिने कुरा एक प्रकारले त्यसको समृद्धिको लागि आधार सिर्जना गर्ने कुरा यो एउटा भौतिक जीवनका हिसाबले पनि एउटा भोलि आर्थिक जीवनले पनि त्यसलाई एउटा राम्रो नै हो भन्ने लाग्छ अर्को कुरा मुक्तिनाथ भने त एउटा भर्याङ हो मुक्तिनाथ जाने भर्याङ चाहिँ एउटा आध्यात्मिक यात्राका हिसाबले पनि तैँले केमा लगानी गरेका छस् भन्दाखेरि एउटा मन्दिर जाने भर्याङ बनाउने यात्रामा मैले जोखिम लिएर पनि लगानी गरेका छु भन्ने कुरा सम्झिँदाखेरि एउटा आत्मबोध एउटा मूल्यबोध चाहिँ आध्यात्मिक मूल्यबोध चाहिँ हुन्छ त्यो हिसाबले हेर्दाखेरि पनि मलाई लाग्छ क्रमिक रूपमा चाहिँ फेरि त्यो परियोजना सम्पन्न हुन्छ यो त अरबौँको लगानी हो नि यसको 55 अरबको यसमा चाहिँ टोटल चाहिँ लगानीको इस्टिमेटेड छ अब त्यसमा चाहिँ अब ब्याङ्कदेखि लिएर अब अन्य सबै
इक्विटी और जम्मा कर रहा काम गाड़ी बनने प्रक्रिया में धेरे चीज अगड़ी बढ़ी सकता है अब हम सिलेनस को तैयारी में जाते ठीक है तपाई को यह प्रसंग ठीक होला तर पनि वास्तव में कतिपय ठाउँ धार्मिक आस्था का केन्द्र मानिसहरू हिँडेरै जाँदाखेरि यात्रा गरेरै जाँदाखेरि त्यसको महत्व अलि बढी हुन्छ क्या हो छोटो दूरी में जाने ठाउँ बनाइयो भने त्यसको महत्व घट्छ भन्छन् के हो त्यसका लागि जस्तै पाथीभरामा अहिले जुन केवल कारको बारेमा विवाद चर्क्यो जुन हामीले देख्यौँ यद्यपि हामी आफै पाथीभरा हिँडेर यात्रा गरेको ठाउँ पनि हो तर त्यसको महत्व जसरी चाहिँ तपाई हिँडेर जाँदा देखिन्थ्यो तर मान्छे एक एक दूरीमा एकै छिनमा गएर फर्काउँदाखेरि महत्व कम हुने हो कि त्यो आध्यात्मिक महत्व घट्ने भन्ने कुरा चाहिँ हुँदैन बरु धेरै मान्छे गएपछि थप बढेर जाने हो अब फेरि अर्को कुरा चाहिँ पैदल हिँड्ने बाटो अथवा चाहिँ गाडीको बाटो बन्द गरेर केवल कार चलाउने भन्ने होइन त्यहाँ मान्छेहरू अहिले जहाज चलिरहेछन् गाडी बन्द गरे त होइन मान्छेले साधन कुन प्रयोग गर्छ भन्ने कुरा उसको आफ्नो क्षमता उसको रुचि उसको चाहनाको कुरा हो संसार कहाँ पुगिसकेको छ अब हामीले केबुलका जस्तो परियोजनालाई चाहिँ तपाईँको चाहिँ अब मेरो त अर्को प्रसङ्ग के हो भने तपाईँको चाहिँ त्यति मात्रै होइन सगरमाथासम्म जानुपर्छ केबुलका हामी बाटो बनाउन सकिँदैन संसारका मान्छेहरू सगरमाथा जान खोजिरहेका छन् तर बाटो छैन कसरी जाने एयरपोर्ट राम्रो छैन कसरी जाने रूपन्देही कुरा गऱ्यो भने झन् 7-8 लाखको जनसङ्ख्या छ होला यहाँ 700 मान्छे पनि सगरमाथा गएका छैनन् होइन म त्यहाँ जानका लागि त नेपालमा प्राकृतिक रूपमा चाहिँ विकर्ताहरू छन् त्यसका समाधानका लागि चाहिँ केबुलका जस्ता योजनाहरूले चाहिँ मद्दत गर्छ भन्ने अलि बढी लामो दूरीको यात्रा भयो कि यो तपाईँहरू जुन एउटा यात्रा जुन सुरुवात गर्दै हुनुहुन्छ केबुलका होइन धेरै लामो दूरीको यात्रा यो विश्वमा नभए सम्भव नभएको कुरा होइन सम्भव छ अब यो जुन संरचना छ नि भूगोल छ नि यो भूगोलमा कतिको सम्भव हो भन्ने कुरा हो सम्भव छ सम्भाव्यता अध्ययन गरेर सम्पूर्ण रिपोर्टहरू जियोलोजिकल रिपोर्ट टेक्निकल रिपोर्टहरू सबैले नै सम्भव छ भन्ने कुराको सम्भाव्यता अध्ययनबाट पुष्टि भएरै अगाडि बढिरहेको छ त्यसका बारेमा तपाईँको चाहिँ नहुने भन्ने चाहिँ छैन सोचको कुरा हो सबै सम्भव छ फेरि पनि सुजनजी तपाईँलाई सोध्न मन लाग्यो कि कहिले तपाईँ चौडाह हस्पिटल प्रालीको अध्यक्ष भएर काम गर्नुभयो होइन कहिले कुन ठाउँमा अब तपाईँ महिना बगर अटो ल्यान्डको तपाईँ अध्यक्ष अहिले पनि हो र हरेक ठाउँमा तपाईँ लगानी लगाउने त्यसमा जोडिने तपाईँ प्रयत्न किन गर्नुहुन्छ एउटै विषयलाई अलिक गम्भीरताका साथ सोचेर अगाडि बढ्न सकिँदैन त्यो मेरो रुचि स्वभावको कुरा पनि होला सकिन्छ नसकिने होइन अब कुनै बेला सोचिन्थ्यो कि म अटो क्षेत्रमा गइसकेपछि भोलि चाहिँ नेपालमा नेपालमै म्यानुफ्याक्चर गर्ने गरी एउटा गाडी कम्पनी गाडी फ्याक्ट्री नै खोल्नुपर्छ भन्ने सोच पनि नभएको होइन तर के छ बजारको अध्ययन विश्लेषण सबै हिसाबले चाहिँ त्यो हामीले यसभन्दा विगतमा चाहिँ एउटा नेपाली कम्पनी जो डक्टर बाबुराम भट्टराई प्रणाममा जो चढ्नु पनि भयो त्यसको हुलास को पनि हामीले हालत देख्यौँ भन्दा हाम्रा थुप्रै जटिलताहरू छन् तपाईँले भनेको हिसाबले सोच्ने हो भने थुप्रै जटिलताहरू छन् स्वास्थ्यको बारेमा कुरा गर्ने हो भने पनि यहाँ धेरै विकराल अवस्था छ अहिले मैले हेर्नुभयो स्वास्थ्य मैले हेरेँ नेपालमा स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा पनि यति धेरै विकृति र विसङ्गतिहरू छन् ती विकृति र विसङ्गतिका बारेमा छुट्टै बहस गरौँला हामीले एक दिन कि स्वास्थ्य जस्तो एउटा आम सरकारको संवेदनशील विषयमाथि यति धेरै लापरवाही छ यति धेरै चाहिँ गैर व्यवस्थापन छ त्यसको बारेमा सिङ्गो समाज आज तडपिएको छ हामी यहाँ छौँ आज हेऱ्यौँ भने बुटोलको सान बुटोलको चोक भनेका अस्पतालका बोर्डहरूले भरिएका छन् कि यो समाज त्यति रोगी भइसक्यो बुटोलमा तपाईँ विदेशी आयो भने सबभन्दा पहिला के देख्छ अस्पतालै अस्पतालका बोर्डहरू देख्छ तर असाध्यै ठुला रोगहरू त समाधान हुँदैन यहाँ फेरि त्यही त उपचार त्यही त मैले यहाँ उपचार यहाँ हुँदैन मात्रै होइन थुप्रै मानिसहरू आज तपाईँले इन्डिया जानुभयो भने हजारौँ मानिसहरू इन्डियाको अस्पतालमा भर्ना छन् अहिले पनि किन नेपालको स्वास्थ्य अवस्था स्वास्थ्य अस्पतालहरू तिनीहरूप्रतिको विश्वास नेपालको कमजोर छ त्यो घट्दो छ व्यवस्थापन छैन थुप्रै त्रुटिहरू छन् यो कुरा हामी भन्न सक्नुपर्छ स्वास्थ्य व्यवसायले पनि भन्न सक्नुपर्छ कि यसमा जवाफदेही कोही हुनुपर्छ मूलत राज्य निगममा र गरिजिम्मा भइसकेपछि सबै क्षेत्र अहिले लथालिङ्ग छ मन्दिर जस्तो चिज पनि लथालिङ्ग छ
अस्पताल जस्तो चाहिँ लथालिङ्ग छ, शिक्षालाई लथालिङ्ग छ, यो देशमा ठिक ट्र्याकमा भएको भनेको केही पनि छैन, केवल प्रकृति ट्र्याकमा छ, प्रकृतिलाई सुन्दर बनाउन त सक्दैन मान्छेले, त्यसले हेरेर सहर मात्र ट्र्याकमा छ। अब हामीलाई विरासतबाट प्राप्त भएको गौतम बुद्ध ट्र्याकमा छ, विकासले पनि अलिअलि त्यसलाई चलायमान गराउनु त त्यो केही पनि छैन, कतिपट्टि केही पनि नभइसकेपछि तपाईँको चाहिँ एउटा सङ्कट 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 सङ्कट। अहिले हेर्नुहोस् न अहिले यहाँ स्थिति कस्तो छ, सारा मान्छे अहिले तपाईँको चाहिँ देश छोडेर विदेश जाने। कुनै दिन 5-7 वर्ष पहिला मलाई याद छ नेपाल फर्किने अभियान सुरु भएको थियो, यहाँ बुटवलमा थुप्रै विदेशी गएका नेपाली युवाहरू नेपालमा आएर उद्यमशीलता गर्नुपर्छ, नेपालमा केही गर्नुपर्छ भनेर फर्किए, करोडौँ अरबौँको लगानी लगाए, यहीँ बुटवलमै मैले देखिरहेको, देशभरिको पनि छँदैछ, तर ती व्यवसायहरू कुनै पनि चल्न सकेनन्, सबै बेचेर त्यसलाई लिलाममा बेचेर मानिसहरू फेरि विदेश गए, एउटा अवसर नेपालले हिजो गुमायो। जतिसुकै विदेश गएर पैसा बोकेर लिएर आए पनि जब त्यहाँको पैसाले यहाँ आएर फेरि यहाँ उत्पादन नभइसकेपछि त्यो पैसा फेरि फर्केर विदेशै जानियो, त्यस्तो खालको जुन अवस्था छ नेपालको हेऱ्यो भने पनि जुन खालको चाहिँ यो राष्ट्रिय उत्पादन कमजोर छ, आयात एकदमै बढी छ, निर्यात छैन, यहाँ पैसा आयात गर्ने अनि चाहिँ वस्तु पनि आयात गर्ने, निर्यात गर्न सकिने अवस्था छैन। त्यो कारणले गर्दाखेरि हामीले केही न केही गर्यो भने, कसैले केही न केही गर्यो भने भोलि केही न केही परिणाम आउला, कसैले केही कुरा बुझ्ला सिक्ला, त्यस अर्थमा पनि हामीले चाहिँ केही गरौँ भन्ने सोच हो। जस्तै सुदनजी, तपाईँ जुन एउटा वितृष्णा अहिले पोखिराख्नु भएको छ नि मुलुकको स्थितिमा, हिजो 62-63 आन्दोलन हुँदाखेरि मुलुकले काँचुली फेर्छ भनेर तपाईँहरू पनि अग्रपङ्क्तिमा उभिए होइन? यसमा यही त समस्या, यति धेरै वितृष्णा किन, यिनै नेतृत्वलाई त्यो ठाउँमा पुर्याउने काम त तपाईँहरूले गर्नुभएको थियो नि त। जनताको दोष यसमा चाहिँ राजनीतिक प्रणालीले भएन, नयाँ राजनीतिक व्यवस्थामा जाउँ भन्ने कुरा भयो। त्यति बेला चाहिँ अब गणतन्त्रको माहौल सिर्जना भयो, मानिसहरूले गणतन्त्रवादी भए, एउटा परिस्थिति बन्यो, राजनीतिक दलहरू सुध्रिन्छन् भन्ने कुरा भयो। राजनीतिक दलहरू सुध्रिन नसकिसकेपछि नागरिक समाजले गरेको आन्दोलनले एउटा खालको जनतालाई जोड्न मद्दत गरेको थियो, तर उनीहरूले आफ्ना कमिटमेन्टहरू राजनीतिक नेताहरूले सबै बिर्सिदिए। पछिल्लो समयलाई हेर्नुहोस्, युद्धको अन्त्य भएको पनि आज चाहिँ 62-63 पछि झन्नै 17-18 वर्ष भयो। यो 17-18 वर्षको पिरियडमा हाम्रा जस्ता हाम्रो जस्तो मुलुक युद्धबाट ग्रसित भएको होस् वा नभएको होस्, हाम्रो जस्ता थुप्रै मुलुकहरूले ठुल्ठुलो प्रगति हासिल गरे। हेर्नुहोस् हाम्रै अगाडि हिजो हामीले अमेरिका चिन भारतका उदाहरण दिन्थ्यौँ धेरै वर्ष पहिला, तर अहिले नेपालभन्दा धेरै भोकमरीले चाहिँ ग्रसित भएका इथियोपिया जस्ता मुलुकहरू नेपालभन्दा धेरै माथि गइसके। यही अहिलेको हाम्रो चाहिँ युपी र बिहारले हामीलाई जितिरहेछ, जब हामीले एउटा गलत भाष्य हामीले त्यति बेला सिर्जना गर्ने गर्थ्यौँ, बिहारी शैलीको भन्थ्यौँ, बिहारी शैलीको राजनीति भन्थ्यौँ, तर बिहारले आज हामीलाई सिकाइरहेको छ। त्यो स्थितिबाट नेपाल गुज्रियो, यहाँबाट केही पनि मानिसले हुन्छ भन्ने आशा न राजनीतिक पार्टीमा, हेर्नु कति प्रयोग गर्यो हामीले, प्रयोगका प्रयोग प्रयोगका प्रयोग, अब नेपाल एउटा विकल्पविहीन अवस्थामा जाँदैछ। त्यो विकल्पविहीन अवस्थाले एउटा ठुलो चाहिँ अराजकता सिर्जना गर्छ, त्यो अराजकता र त्यो आन्दोलनलाई कन्ट्रोल गर्न सक्ने एउटा निश्चित शक्ति नेपालमा भइदिएन भने देश कता जाने हो, एउटा अन्धाधुन्ध अवस्थाबाट हामी रणनीतिक हिसाबले अत्यन्त महत्त्वपूर्ण र संवेदनशील अवस्थामा छौँ, भोलि देशै नरहने हो कि, विश्वका शक्ति केन्द्रहरूको नेपाल चाहिँ एउटा रणभूमिमा छ, देशै नरहने हो कि, हेर्दा हेर्दै देशहरू विलय भए,
ए 8-10 वर्ष भित्र हेर्दा हेर्दै देशहरु ठूलो युद्धमा गए हेर्दा हेर्दै देशहरु तस नस भए हेर्दा हेर्दै शासकहरु ढले हामीले देख्यौ थुप्रै देशहरुमा कतै नेपाल त्यो डिलमा त होइन भन्ने संकेतहरु धेरै कारणले देखिएको छ र मैले थोरै कुरा जोडे जसरी पराकम्पनहरु धेरै आए भने ठूलो भूकम्प रोकिन्छ नि किनकि त्यहाँ शक्ति छिया हुन्छ त्यसै गरी नेपालमा पनि त्यो ठूलो भूकम्पलाई रोकेको भनेको खासगरी यो पछिल्लो 8-10 वर्ष यता विभिन्न प्रकारका प्रयासहरु जुन वैकल्पिक राजनीति नयाँ शक्तिका नाममा धेरै प्रयासहरु भए ती प्रयासहरुले के हुन्छ कि के हुन्छ कि के हुन्छ कि भन्ने हिसाबले थुप्रै युवाहरु आउने निराश भएर फर्किने थुप्रै युवाहरु आउने निराश भएर फर्किने त्यो कारणले गर्दा अहिले सम्म आउँदाखेरि पनि एउटा आशातीत प्रतिफल प्राप्त गर्न नेपालले कुनै पनि हालतमा सकेन कुनै पनि प्रयोगबाट सकेन नेपालका यो संसारमा संसदीय लोकतन्त्र भएको मुलुकमा संसारभरि हेरौं न प्रथम पार्टी र दोस्रो पार्टी मिलेर सरकार चलाएको विश्वमा रेकर्ड छैन त्यो प्रयोग समेत हामीले गर्यौं तर जनता त निराश छन् चार महिना हेर्नुस् कहीँ कति केही गति छैन के गति छ यसमा कहीँ पनि गति छैन अब यो ल हेर्नुस् यो बाटो अब नारायणघाट जानका लागि अहिले पनि म बर्दघाट पुग्नको लागि यहाँबाट भैरहबाट म नारायणघाट जाँदाखेरि बाटो हिँड्न सकिन्न राष्ट्रिय राजमार्गको हालत यो छ विकासका परियोजनाहरू कुनै पनि समयमा सम्पन्न हुन्नन् ठेकेदारले पैसा पाउन्न उनीहरूलाई पनि सजिलो छ सरकारले पैसा नदिइसकेपछि कसरी काम गर्ने यस्तो अस्त व्यस्त सबैतिर तपाईँको चाहिँ कहीँ पनि तपाईँको चाहिँ आशा गर्न सकिने केही न केही एउटा चाहिँ त्यो एउटा दियो छ कि कहीँ भन्ने कुरा कहीँ पनि छैन यो गम्भीर कुरा हो यसले लाने भनेको चाहिँ विस्फोटनतिर हो विस्फोटनपछि जस्तो तपाईँले यो प्रसङ्ग यति धेरै निराशा पोखिरहँदाखेरि जुन एउटा नयाँ उदाएका शक्तिहरूबाट केही होला कि भन्ने गरिएको आशा पनि निराशामा बदलिँदै खोजेको हो त जुन अहिले पछिल्लो समय गतिविधि देखियो यो जस्तो यसमा के छ भने चाहिँ सानो दियो जो बलिरहेको छ त्यो दियोलाई जनताको अपेक्षा अनुसार त्यो ज्वाला बन्नुपर्ने हो त्यो समय सीमाभित्र त्यो ज्वाला बनेन भनेर निराश हुनुपर्ने बेला चाहिँ होइन तर त्यो दियो ढिलपिल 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 गरिरहँदाखेरि प्रश्नहरू निराशाहरू जन्मिएका छन् त्यो दुःखद कुरा हो हुन हुन्थेन मैले साङ्केतिक रूपमा भने त्यो हुन्थेन त्यो कारणले गर्दाखेरि जसरी त्यो आशा निराशामा बदलिँदै गएको छ त्यसले आम नागरिकमा र खास गरी युवाहरूमा जुन एउटा निराशा ल्याउने छ त्यसले राष्ट्रलाई एउटा नयाँ गति दिने चाहे राजनीतिक क्षेत्रमा होला चाहे सामाजिक क्षेत्रमा होला चाहे आर्थिक क्षेत्रमा होला नयाँ गति दिनेतिर भन्दा पनि त्यसले एउटा चाहिँ अधोगतितिर नै लान सक्छ भन्ने मेरो आफ्नो बुझाइ हो त्यसका लागि सबैभन्दा संवेदनशील र जिम्मेवार पुराना नेताहरू त भएनन् भएनन् पुराना पार्टी त भएनन् भएनन् नवीन सोच राख्ने राजनीतिक शक्ति त्यसका नेता त्यसका कार्यकर्ताहरू धेरै नै जिम्मेवार भएर अगाडि बढ्नुपर्ने अवस्थामा छ किनकि विकल्प जनताले खोजेको छ त्यो विकल्प यदि तपाईँ बन्न सक्नु भएन भने जनता फेरि अर्को निराशामा जान्छ जनता सबैभन्दा ठुलो कुरा के हो भने जनताको सोच हो जनताको सोचमा ठुलो निराशा छाइदियो भने मलाई लाग्छ कसैलाई पनि माफी हुनेवाला छैन यहाँ अहिले पछिल्लो समयको यो सहकारी काण्ड तपाईँ देखिराख्नु भएको छ नि यसलाई कसरी लिनुभएको छ हुन त तपाईँ युवा त्यो रूपमा राजनीति पनि अलिकति राजनीतिसँग जोडिएको व्यक्ति पनि हो यसमा हो ठिक हो यो कुरा यसमा चाहिँ यो सहकारी काण्ड भन्ने जुन कुरा छ नेपालमा यो काण्ड भन्ने शब्द जोडिएका झन्डै 50 काण्डहरू अहिले मलाई कण्ठस्थ छ है ती काण्डहरू के काण्ड हुन् भन्ने बारेमा नेपालको प्रहरी प्रशासन नेपालको अख्तियार हेर नेपालको अदालत विचित्र खालको स्थिति देखिन्छ विचित्र खालको स्थिति देखिन्छ म आज केही कुरा यहाँ मलाई थाहा भएको कुरा भनिदिन्छु टोपबहादुर रायमाजी अहिले जेलमा छन् टोपबहादुर रायमाजी एमालेमा नगएको भए उनी जेलमा हुन्थेनन् टोपबहादुरको न टेक्ने हात भयो न समाउने डालो भयो न माओवादीले उनलाई समर्थन गर्छ न एमाले गर्छ राजनीतिक शक्तिको आडमा अपराध लुगाउने बागसित हाँट्दा जोगी उनलाई काङ्ग्रेस साथ दियो अस्ति तपाईँले हेर्नुभयो कि हेर्नुभयो भने एउटा चाहिँ इन्टरभ्यूमा अहिलेको प्रधान न्यायाधीश कुनै बेला हामी एउटै मञ्चमा थियौँ
हामीले चाहिँ दाइलाई दाई भनेर सम्बोधन गर्थ्यौं जय नेपाल दाई भन्थिन आज उहाँ चाहिँ प्रधान न्यायाधीश हुनुहुन्छ भनेर गगन थापाको आइराको छ राजनीतिक पार्टीका इतिहास बनाएका मान्छेहरू राजनीतिक पार्टीबाट सांसद भएका मान्छेहरू राजनीतिक पार्टीबाट नेता भएका मान्छेहरू आज सर्वोच्च अदालतका न्यायाधीश भनेर भरिभराउ छन् त्यहाँबाट चाहिँ सही न्याय हुन्छ भन्ने कल्पना कसले गर्न सक्छ जुन पार्टीको आडमा किनकि जुन न्यायाधीश चयन गर्नका लागि जुन विधि छ हाम्रो त्यो विधिका आधारमा संसदीय सुनाइदेखि लिएर हरेक कुरामा राजनीति छ यहाँ त्यो सबै कुरा हेर्दाखेरि तपाईँको चाहिँ नेपालका कुनै पनि अङ्गहरू भन्नुहोस् न अहिले मिडियाको बारेमा पनि कुरा आइरहेको छ कुनै पनि अङ्गहरू तपाईँको चाहिँ अलिकति आफ्नो ऊ अनुसार आफ्नो कर्तव्य अनुसार आफ्नो आवश्यकता अनुसार जुन कर्तव्य पुरा गर्नुपर्ने हो त्यसमा कोही पनि लागेको छैन त्यही हिसाबले सहकारी काण्डको सन्दर्भमा पनि जुन संसदीय छानबिन समितिले जुन रिपोर्ट पेस गर्यो त्यो रिपोर्ट नै तपाईँको चाहिँ कन्ट्रोभर्सी छ कसरी कुन अर्थमा रिपोर्ट किन कन्ट्रोभर्सी छ भने संसदीय छानबिन समितिले त्यहाँ के लेखेको छ भन्दा रविको कुनै पनि सम्बन्धता छैन सहकारी र पैसा ल्याउने कुरामा भनेको छ विभिन्न रिपोर्टहरूले पनि त्यो कुरा पुष्टि गर्यो कि रविले कहीँबाट पैसा लिएको कुरा पुष्टि छैन उनलाई कम्पनी ऐन अन्तर्गत गोर्खा मिडिया नेटवर्कको उनी सञ्चालक हुँदाको बखत जति पैसा आएको छ र उनको जति सेयर हो त्यस बाबत कम्पनी ऐन अन्तर्गत गर्नुपर्ने कारवाही त्यो कम्पनीका सम्पूर्ण जहाज यथाहरू चाहिँ तपाईँको चाहिँ लिलाम गर्नेदेखि लिएर त्यसलाई कन्ट्रोल गर्नेदेखि लिएर उनका अरू सम्पत्ति पनि कन्ट्रोल गर्ने कुरातिर गएको भए एउटा खालको समाधान निस्किन्थ्यो यहाँ त 88 अरब घोटाला भएको छ सहकारीबाट यहाँ त्यो काण्डसँग जोडिएको छ 65 करोड अरूको कुरा केही पनि छैन हिजोसम्म अलिकति राजसभाले देशभरि चाहिँ अलिकति आन्दोलन चर्काएको कारणले गर्दाखेरि धनराज गुरुङलाई चाहिँ इन्टरभ्यूले के अरे सिआइबीले चाहिँ सोधपुछसम्म गरेको छ यो सोधपुछ किन ढिला हो भन्ने प्रश्न त गर्न पाइन्छ नि यो बहस त आजभन्दा 15 दिन 20 दिन 1 महिना 2 महिना पहिल्यै तपाईँको चाहिँ संलग्नताको कुरा त आएको थियो होइन जस्तै अब रवि लामिछाने दोषी करार त भइसकेका छैनन् नि त छैन अनुसन्धानको एउटा पाटो छ त्यो अनुसन्धानको पाटो चलिरहँदाखेरि यसरी सडकै चाहिँ तपाईँ जाम हुने गरी आन्दोलन गर्न जरुरी छ पार्टीले यो एकदमै गम्भीर कुरा हो यो सडकमा राजसभा नगइदिएको भए परिस्थिति चाहिँ के हुन्थ्यो भन्दा दुईवटा खालको कुरा हुनसक्थ्यो त्यहाँ एउटा कुरा हुनसक्थ्यो अहिले पनि अदालतको प्रक्रियामा गए पनि मूलत छानबिन गर्ने कुरा भनेको म्याद थप्ने भन्ने कुरा चाहिँ सत्तासँग सम्बन्धित कुरा रहेछ गृह प्रशासनले कस्तो खालको चाहिँ तपाईँको चाहिँ त्यहाँ पेस गर्छ कमजोर बनाएर पेस गर्छ कि बलियो बनाएर पेस गर्छ हामी सबैलाई थाहा छ हिजो गृहमन्त्री रवि लामिछाने हुँदाखेरि त अदालतले त केही पनि गरेको थिएन आज त गरिरहेछ भन्दा हाम्रो यो जुन सत्ता समीकरणको कुरा जुन छ त्यससँग चाहिँ यो चाहिँ घटना गाँसिएको छ यदि गृहमन्त्री रवि लामिछाने भइरहेको भए सत्ता टिकिरहेको भए त आज यो घटना त हुने थिएन भन्दा कति सत्ताको दबदबाभित्रबाट यो कुरा भइरहेको छ र रविलाई सकाइसकेपछि राजसभा पनि सकिन्छ भन्ने हिसाबले राजसभा सकिसकेपछि 84 सबैलाई टन्टसाप त्यो कारणले गर्दा चाहिँ यो भएको छ कि भन्ने खालको कारणले गर्दाखेरि त्यो एउटा राजनीतिक प्रतिशोध हुनु हुँदैन भन्ने हिसाबले राजसभा सडकमा आएको कुरा छ त्यसमा चाहिँ मेरो पनि ठिकै भन्ने लागेको छ है किनकि लोकतन्त्रमा चाहिँ सडकमा आउन पाइन्छ तर कानुन उल्लङ्घन गर्ने गरी कानुन हातमा लिने गरी विधिको शासनलाई उल्लङ्घन गर्ने गरी न्यायिक सर्वोच्चतालाई खण्डन गर्ने गरी गर्नु हुँदैन यो दुईवटा कुराको चाहिँ विश्लेषण गरेर राजसभा अगाडि बढ्न सक्यो भने मलाई लाग्छ यो चाहिँ धेरै ठुलो चाहिँ इस्यु चाहिँ बन्दैन यसलाई चाहिँ हामीले चाहिँ किन चाहिँ तिमीहरू आन्दोलनमा आयौ भन्ने हिसाबले कुरा गर्दाखेरि अब यहाँ तर्क त धेरै आउँछ हिजो मदन भण्डारीको हत्या दुर्घटना होइन हत्या हो भनेर नेकपा एमाले सडकमा थियो त्यति बेला होइन अब यस्तो घटनाहरू चाहिँ नेपालमा नभइदिएको भए हुन्थ्यो भइहाल्यो
तर चाहिँ यसमा संयमता अपनाउनु पर्ने देखिन्छ खास गरी राष्ट्रपालले चाहिँ लिडरले चाहिँ संयमता अपनाएर त्यो चाहिँ दूरी चाहिँ हामीले चाहिँ छुट्याउनु पर्छ कुन चाहिँ राजनीतिक प्रतिशोधका हिसाबले हुन सक्ने सम्भावित दमनलाई राज्य दमनलाई कसरी चाहिँ विरोध गर्ने र चाहिँ न्यायिक प्रणालीमा चाहिँ सही गर्ने कुरालाई पनि कसरी सही गर्ने भन्ने कुराको एउटा मिलन बिन्दु चाहिँ राष्ट्रपालले चाहिँ हेरेर दृष्टिकोण बनाएर जानुपर्छ भन्ने नै हो मेरो चाहिँ धारणा चाहिँ जस्तै अब हामीले यही विषम परिस्थितिका बिचमा उद्योगी व्यवसायहरूले आफ्ना कार्य गरिरहेका छन् तपाईँले पछिल्लो समय देख्नुभयो नि विद्युत प्राधिकरणले उद्योगीहरूले समयमा चाहिँ तपाईँको बिल भुक्तानी नगरेको कारणले डेडिकेटर लाइनहरू काट्यो त्यसपछि फेरि जोड्न बाध्य भयो राजनीतिक दबावको प्रतिफल यो मुलुक केवल मुठ्ठीभर व्यवसायीको मुठ्ठीभर उद्योगीहरूको चाहिँ पोल्टामा छ भन्ने खालको कुराहरू उठ्छ तपाईँ के देख्नुहुन्छ यसमा पनि तपाईँको चाहिँ खास गरी मुठ्ठीभरका मान्छेहरू जो सत्तासँग नजिक छन् प्रधानमन्त्रीसँग जसले यो देशमा पावरको एक्सर्साइज गर्छ उनका नजिकका मान्छेहरू नै प्रभावशाली छन् त्यहाँ पैसा कति छ सम्पत्ति कति छ उद्यमशीलताको वास्तविक प्रवर्धन कति गरेका छन् भन्ने हिसाबले होइन कि त्यो पावरसँग आफ्नो कनेक्टिभिटी कति छ खास गरी यो राजनीतिक रूपमा दलाल पुँजीवाद भन्नुहोस् सत्ताको ताबेदारी गरेर पैसा कमाउने र पावरलाई दुरुपयोग गर्ने जुन प्रचलन छ त्यो यो घटनामा मात्रै होइन थुप्रै घटनाहरू छन् त्यस्ता ती घटनाहरू अहिले तपाईँको चाहिँ विभिन्न चरणमा विभिन्न काण्डहरू जुन बनेर नेपालमा आएका छन् ती सबै काण्डहरूमा राजनीतिक पार्टीका शीर्ष नेताहरू र व्यावसायिक जुन घरानाहरू जो मुठ्ठीभरमा यो देशलाई राखेका छन् उनीहरूको कनेक्टिभिटीले नै त यो कुरा सबै काण्डहरू चाहे चाहिँ ललिता निवासदेखि लिएर तपाईँको चाहिँ गिरीबन्धुदेखि लिएर होइन अब जति पनि काण्डहरू छन् यो चाहिँ राजनीतिक नेताहरू र खराब व्यापारीहरूको नेक्सनमै यो कामहरू भइरहेछ यो चाहिँ अहिले चाहिँ कुलमानलाई जुन खालको जुन उनले आफ्नो बिजुलीको बिल लिनका लागि पनि राज्यले दबाब दिने प्रधानमन्त्रीले निर्देशन गर्ने नलिऊ भन्ने ऊ त प्राधिकरण ऊ त स्वच्छ निकाय ऊ त होइन त्यो खालको जुन एउटा आशय छ त्यसका पछाडि प्रश्नहरूमा के देखिन्छ त भन्दाखेरि ती व्यापारीसँग छुट्टै डिल गरेको देखिन्छ जस्तो अस्ति मिनबहादुर गुरुङसँग चाहिँ झन् अरबौँको जग्गाको डिल गरेको छ एमाले त्यो चाहिँ सर्वोच्चले खारेज गरिदियो त्यस्तै थुप्रै यहाँ चाहिँ उद्यमीहरू छन् ती उद्यमीहरूलाई उतापट्टिबाट छुट गरिदिने यताभित्रबाट पैसा लिएर पार्टी चलाउने कार्यालय चलाउने आफ्नो व्यवस्थापन गर्ने यो त देश नै नेताहरू नै तपाईँको चाहिँ सबैभन्दा बढी तपाईँको चाहिँ दलाल गर्ने पैसा कमाउने पेसाको रूपमा चाहिँ राजनीतिक पार्टीहरूले चाहिँ अँगालेका छन् यो त सर्वस्ट भयो यदि साँच्चैकै नैतिकवान राष्ट्र हुन्थ्यो नैतिकवान पार्टी हुन्थ्यो नैतिकवान समय हुन्थ्यो भने त तपाईँको चाहिँ सर्वोच्चले निर्णय खारेज गरिसकेपछि तपाईँको चाहिँ त्यो पार्टीभित्र हिजो त्यो जुन मान मिनबहादुर गुरुङको जग्गा लिनुहुन्न भनेर चाहिँ त्यहाँ बहस गरेका भीम रावलहरू वृन्दा पाण्डेहरू को को थिए तिनीहरूलाई त उसले त पार्टी त चाहिँ पार्टीले त तिनीहरूलाई त सम्मान गर्नुपर्ने हो नि र जसले हिजो गर्नुपर्छ भनेर त्यसलाई चाहिँ तिरस्कार गर्नुपर्ने हो नि तर छैन त्यहाँ सर्वोच्चले नजिर स्थापित गरिदियो यस्तो गलत हो भन्ने कुरा गलत निर्णय गर्ने मान्छेलाई त कारवाही हुनुपर्ने हो नि छैन त्यो कहीँ केही कुरामा पनि देखिएन भन्नुहोस् न कोही कोही कुनै पनि यस्तै परिस्थिति रहिरहन्छ कि केही सम्भावना देख्नुहुन्छ तपाईँ वास्तवमा यो मुलुक यो सम्भावना चाहिँ मैले त देखिरहेको छु तर यसलाई यही लम्ब्याउने काम भइरहेछ सम्भावना नेपालमा ठुलो चाहिँ एउटा आँधी बिहेरी आउने सम्भावना चाहिँ यो चाहिँ दुई चार वर्ष पहिले आइसक्थ्यो कि यो व्यवस्थै पल्टिने हो अब यो व्यवस्था त पल्टिन पनि सक्छ नपल्टिन पनि सक्छ यसको बारेमा निर्कुल गर्नका लागि आज नेपालीहरूको हातमा यो व्यवस्था छैन अहिले तपाईँको चाहिँ हिजो चाहिँ हामीले जति पनि व्यवस्थाहरू लिएका छौँ कि हामीले हाम्रै बलबुतामा लिएका छौँ र अबको परिवर्तन पनि हाम्रै बलबुतामा हुन्छ भन्ने सम्भव छैन यहाँ शक्ति केन्द्रहरूको प्रभाव उनीहरूको चाहना उनीहरूको रुचिका हिसाबले र नेपाली जनताको जाँगरका हिसाबले यो दुइटै कुराको समायोजन जति बेला हुनसक्छ त्यति बेला चाहिँ व्यवस्था परिवर्तन हुन पनि सक्छ ठुल्ठुलो उथलपुथल हुन पनि सक्छ ठुल्ठुलो हतियार हुन सक्छन् अब जे पनि हुनसक्छ यहाँ
को जेलमा जाने भन्ने कुरा चाहिँ अहिले सम्म चाहिँ नेपालमा गृहमन्त्री सम्म जेलमा गएको इतिहास छ अब मलाई लाग्छ प्रधानमन्त्री जेलमा जाने खालको स्थितिबाट बल्ल चाहिँ देश गुज्रिन्छ कि भन्ने अरु मन्त्री थुप्रै जानु भएको छ जेलमा हुनुहुन्छ प्रधानमन्त्री अहिले सम्म नेपालमा जेल जानु भएको छैन अब त्यसपछि बल्ल समाधानको बाटो भेटिन्छ भन्ने मेरो बुझाइ हो अब खासगरी अब उद्योगिक व्यवसायीहरु को स्थिति त हामीले नजिकबाट मूल्यांकन गरिरहेका छौं जो साना व्यवसायीहरु उद्योगीहरु जो अहिलेका युवाहरु नेपालको परिस्थितिमा उद्यमशील बन्न कतिको रुचि राख्छ के देख्नुभयो तपाईले अहिले त्यो घटिरहेको देख्छु मैले किन घटिरहेको देख्छु भने खासगरी एउटा गीत थियो तपाईको चाहिँ विदेश गएर पैसा कमाउने अनि 40 कटेसी रमाउने भन्ने एउटा यस्तो गीत थियो अहिले मैले के देखेको छु भने जोले नेपालमा गर्यो त्यो मान्छे चाहिँ 40 कटेपछि पुरपुरो समाउने विदेश गएको मान्छेले चाहिँ के न के बरु लिएर आउने भाव गरे हेर्नुस् हैन यहाँ गर्ने मान्छेले 40 कटेपछि पुरपुरो समाउने 40 कटेपछि पुरपुरो समाउने भन्दा त बरु 30 मै बाटो लागिसकेपछि त 40 10 वर्षमा त के न के दण्ड गदार्जन गर्न सकिन्छ आफ्नो परिवारको आफ्ना इच्छाहरुका व्यवस्थापन गर्न सकिन्छ भन्ने चिन्तन हाई भएको छ तर हामी चाहिँ त्यसको विकल्पमा हामी चाहिँ यही के गर्नुपर्छ है किन यहाँ केही नगरेसम्म यहाँ हुने वाला छैन किनकि एकबारको जुनी हो विश्व घुम्न जानुस् देश विदेश देख्नुस् तर केही भएका अलिकति आर्थिक आधार भएका अलिकति क्षमता भएका मानिसहरु यही केही गर्न पर्छ यहाँ केही गरिएन भने विदेशबाट आगो पैसाले यहाँ पालिने मात्र काम हुन्छ अरु यहाँ केही पनि हुँदैन उद्यमशीलताको प्रवर्धन गर्नका लागि यहाँ केही न केही हामीले गर्नुपर्छ अहिले मैले थोरै एउटा प्रसंग यहाँ जोड्छु तपाईसँग नेपालमा अहिले चाहिँ राम्रो टी-शर्ट लाएर हिँड्ने मान्छे छैन पढ्यो कि प्लस 2 पास गर्यो कि उला विदेशको मोह उडी नै हाल्छ मान्छे यो हाम्रो बेलगासरा नयगाउँका मान्छे मात्रै सिडनीमा एउटै गाउँमा 100 जना भन्दा बढी मानिसहरू रहेछन् एउटा बुटोलका दुईटा वडाका मान्छे सिडनीको एउटा गाउँमा 100 जना मान्छे रहेछन् तथ्याङ्क तथ्याङ्क अब यस्तो हालतबाट देश गुज्रिएको छ अति ती 100 जना मान्छेहरू कोही पनि फर्किने वाला छैन अत्याउ उनीहरूले घर किनेका छन् त्यसको चाहिँ किस्ता चाहिँ 20 वर्ष किस्ता बनाएका छन् अब 20 वर्षसम्म त्यसलाई तिर्रै बस्न पर्यो अनि यहाँ आउँदा चाहिँ तपाईको चाहिँ 5 वर्ष पहिले यहाँ जे थियो 7 वर्ष पहिले जे थियो यहाँ त्यही हालतमा छ मान्छे आउँछ कहिले कहीँ पर्वमा आउँछ हेर्छ माहौल केही देख्छ केही पनि छैन अब भएका उद्यमीहरू पनि निराशतिर छन् अनि ऊ पनि फर्किदैन यहाँ गर्ने माहौल पनि तपाईको चाहिँ अब गाह्रो छ हेर्नुस् किनकि क्रय क्षमतै नेपालीको छैन हेर्नुस् अहिले अहिले एउटा परिवारको व्यवस्थापन गर्नका लागि 1 लाख रुपैयाँ महिनाको नभइकन पुग्दैन हेर्नुस् अब यहाँ प्रधानमन्त्रीको तलब चाहिँ 70,000 छ यो त 1 लाख रुपैयाँ कमाउनका लागि त यहाँ त के त भ्रष्टाचार गर्न पर्यो यहाँ त के त राजनीतिक दलका नेताहरूको चाहिँ तपाईँको चाहिँ अघि पछि लाएर चाहिँ तपाईँको चाहिँ उनीहरूले ठुलो लाभ लिन्छन् अनि आफूले सानो सानो लाभ लिन त्यहाँ पछि लाग्न पर्यो नत्र पनि तपाईँको यहाँ जीवन चलाउनै मुस्किल छ केही छन् त्यस्ता चाहिँ तपाईँको चाहिँ उद्यमीहरू छन् जसले चाहिँ अब ब्याङ्कको ब्याज जतिसुकै माथि बढेर पनि कष्ट सहेर तपाईँको चाहिँ व्यापारै नभए पनि तपाईँको चित्त बुझाएर कहीँ न कहीँबाट केही न केही प्रयासहरू गरिरहेका छन् र यसमा मलाई के लाग्छ भने राज्यले एउटा खालको नीति एउटा ठोस नीति ल्याउन सक्नुपर्छ यदि ल्याउन सकिएन भने तपाईँको चाहिँ बुटोलका सटर खाली भयो भनेर तपाईँ हामीले मिडियामा यहाँ बजाएका हौँ अहिले पनि तिनी खाली नै छन् किन्ने मान्छे नै छैन त्यस कारणले गर्दा मेरो त प्रस्ताव के हो भने अहिले चाहिँ एउटा नेपालीले गरिब देशको नेपालीले अस्ट्रेलियामा घर किनेर बस्छ र त्यहाँको राज्यलाई ट्याक्स तिर्छ भने आज यस्तो मनोरम प्राकृतिक सुन्दरताले भरिएको देशमा हामीले भारतीयहरूलाई घर किन्न किन नदिने कम्तीमा पनि 1 करोड भारतीयहरूलाई नेपालमा घर किन्न दिने व्यवस्था मिलाइदिने हो भने उनीहरू यहाँ आएर बस्थे यहाँको चाहिँ मनोरम हावापानी चाहिँ मा चाहिँ उनीहरू बस्थे त्यसले चाहिँ तपाईँको चाहिँ नेपालको यहाँ करोडौँ मान्छे यहाँ घर बनिसकेपछि तपाईँको चाहिँ यहाँको सिमेन्ट फ्याक्ट्री फर्स्ट आउँथ्यो यहाँको उद्यमशीलता फर्स्ट आउँथ्यो यहाँ रोजगारी सिर्जना हुन्थ्यो र उनीहरू यहाँ बसिसकेपछि तपाईँको चाहिँ यही उद्यमशीलताको डेभलपमेन्ट गर्थे
अमेरिका में अहिले संसारकै सबभन्दा धनी मान्छे इलोन मस्क पनि त अमेरिका में कहीं बड़ गएको हो। हमी अलग जानेन हे अलग हमें जाने को भाई तब को यहाँ अभी तब इंडियन को तब को यहाँ एउटा आकर्षण को केन्द्र हुन सक्थ्यो तर यहाँ आएर तब इसमें हम संयमता भएन भने तपाईको दृष्टिकोण अब करीब हम अंत्य में छौं। अंत्य में के भन्नुहुन्छ निचोडमा तपाई एकदम छोटो शब्द में? अब देश को अवस्था गंभीर छ, त्यो गंभीर अवस्थालाई निकास दिनका लागि मूलत हामी युवा व्यवसायीले आफूले आफ्नो ढंगबाट प्रयास गर्ने हो। तर मूलभूत रूप में राजनीतिक शक्तिहरूले, राजनीतिक पार्टीहरूले, राजनीतिक नेताहरूले नै यसलाई चाहिँ एउटा नयाँ दिशा दिने हो। त्यो नयाँ दिशा दिनका लागि राजनीतिक पार्टीहरू अहिलेसम्मको अभ्यासहरू सफल छैनन्। नयाँ पार्टीहरूले पनि अपेक्षित ढंगले चाहिँ काम गर्न नसकिरहेको गुनासोहरू अहिले सर्वत्र छ। यसको बीचबाट अब हामीले चाहिँ समाधान देख्ने भनेको चाहिँ अलिकति चिन्ताका हिसाबले कुरा गर्ने हो भने समाधान चाहिँ गाह्रो छ, समाधान भेट्टाउनै गाह्रो छ। समाधान भेटिन्छ भनेर सहज छैन, समाधान भेट्टाउनै गाह्रो छ। तर विकल्प केही पनि नभइसकेपछि एउटा चाहिँ आशा गर्ने, त्यो आशामा रमाउने, अरु चाहिँ खासै त्यस्तो चाहिँ भर्खरै चाहिँ केही उथलपुथलकारी गतिविधि गरिहाल्ने भन्ने चाहिँ पक्षमा चाहिँ अहिले चाहिँ माहौल चाहिँ त्यस्तो पनि छैन। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद यो समय र संवादको लागि। धन्यवाद आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गर्यौँ युवा उद्यमी सुदन गेवालीसँग। उहाँसँग यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।